नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा नेतृत्वको होडबाजी विषयमा आज केन्द्रित भएर हामी छलफल गर्ने प्रयास गर्नेछौँ। आगामी फागुनमा प्रस्तावित महाधिवेशनको मिति नजिकै गर्दा अहिले कङ्ग्रेसमा नेतृत्वको आकाङ्क्षीहरू धेरै देखिएका छन्। अहिलेसम्म एक सभापति पदको लागि 11 जना आकाङ्क्षी देखिएका छन्, जसमा युवा पुस्तादेखि वृद्ध पुस्ताका अनुहारहरू धेरै देखिन्छ र अधिकांश दबदबा वृद्ध पुस्ताकै देखिन्छ। काङ्ग्रेसको यसरी नेतृत्वमा होडबाजी चलिरहँदा अब आउने नेतृत्व नीतिको आधारमा छानिन्छ या शक्ति र बलको आधारमा नेतृत्व छानिन्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग नेपाली कङ्ग्रेसभित्र एकदमै पुराना नेताको रूपमा परिचय कमाउनुभएका पूर्व उपप्रधानमन्त्री एवं पार्टीका पूर्व उपसभापति र कार्यवाहक सभापति समेत हुनुभएका गोपालमान श्रेष्ठ आजका अतिथि हुनुहुन्छ। उहाँ अहिले नेपाली कङ्ग्रेसको सङ्गठन विभागको प्रमुख पनि हुनुहुन्छ र उहाँ पटक पटक मन्त्री हुनुभएको कुरा मैले अघि नै भनिसकेँ। उहाँसँग आज हामी काङ्ग्रेसको महाधिवेशनको तयारी कति पुग्यो र आकाङ्क्षीहरूमध्ये गोपालमान श्रेष्ठको अबको दावेदारी केमा हुनेछ हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद चन्द्रजी। स्वास्थ्य ठिक छ नि हजुरको? ठिक छ। स्वास्थ्य एकदम। तपाईँको ठिक छ नि? मेरो ठिक छ। तपाईँको नि सदा देखिरहन्छु। ठिकै देख्छु। कोरोनाको अवस्था पनि छ, अलिकति उमेरले पनि पाएको हुनुहुन्छ, त्यसकारण मैले यो सोधेको हजुरलाई। होइन, कोरोना भन्दा पनि यो के अरे असाध्यै के भन्दाखेरि यस्तो दुष्प्रचार भयो, अत्यन्त सबैलाई भयभीत बनायो। हजुर। र के भने सबैलाई यस्तो भयभीत बनाउनु हुन्थेन। सरकारले अलिकति यसलाई के अरे परिमार्जित गर्नुपर्छ। कोरोना लाग्यो भन्ने साथ सुरक्षाकर्मी होस्, डक्टर होस्, अरू होस्, सबलाई घृणा गर्ने यो जुन छ नि अत्यन्त नराम्रो छ। यसलाई के अरे सुधार्नुपर्छ। हस्, अब म सिधै विषयमा प्रवेश गर्छु। हस्। नयाँ जिम्मेवारी पाउनु भएको छ सङ्गठन विभागको प्रमुख। एकदम। यहाँलाई बधाई पनि दिन्छु। धन्यवाद। सङ्गठन विभागको प्रमुख भइसकेपछि आसन्न 14औं महाधिवेशनको तयारी चाहिँ कहाँ पुग्यो त अब? होइन, हामी सङ्गठन विभाग के अरे धेरै भए पनि विभागहरू गठन गर्नुभयो सभापतिजीले। यो विभाग धेरै पहिले हुनु पर्थ्यो र यो खालि उहाँले के अरे साथीहरूसँग समझदारी गर्छु, उहाँहरूसँग के भन्दाखेरि नामहरू लिन्छु भन्दै गएर यो अलिकति बित्यो। बितिसकेपछि पनि उहाँले के अरे जब हामीहरूलाई केही साथीहरूलाई विभागीय प्रमुखमा मनोनयन गर्नुभयो, त्यसपछि पनि फेरि कोरोनाले 4 महिनाको लकडाउन भयो र 4 महिनाको लकडाउनपछि हामीले विभागहरू फुलफिल गरेका छौँ। अब हामी विभागलाई क्रियाशील बनाएर देशभरि त्यो सङ्गठनलाई चुस्त दुरुस्त। भनेपछि विभाग गठनको प्रक्रिया सकियो? होइन, विभाग के अरे 20वटा विभाग गठन भएको छ होइन, अरू विभाग त अझ गठन हुन बाँकी छ। 47वटा छ होइन यहाँको विभाग? 47वटा छ। अब 8-10वटा 9वटा 10वटा फेरि निकट भविष्यमा आउने तयारीमा छ। होइन, 20वटा सक्यो भनेपछि त 47 मध्ये त अझै 27वटा त बाँकी 27वटा बाँकी नै छ। अब त्यो साथीहरूलाई अझै पनि आउनुहुन्छ कि जस्तो हामी ठानेर हामी आग्रह गरेर बसेका छौँ। अब महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको 6 महिनाभित्र यो विभागहरू गठन लगायत सम्पूर्ण यो उसले विभागले पूर्णता पाउनु पर्थ्यो। नेतृत्व आएको 6 महिनामा भन्दा पनि नेतृत्वको कार्यकाल 4 वर्ष सकिनुभन्दा 6 महिना अगाडि चाहिँ यो भएको छ। त्यसले गर्दा विवादित बनिरहेको छ अहिले नेतृत्व। यसमा हामी नजाउँ होइन, किनभने एउटा पक्षले यसलाई निकै इग्नोर गरिरहेको छ। हामी यो महाधिवेशनको तिथिसम्म पनि यदि सच्याइएन भने हामी जस्तो सुकै कदम चाल्न तयार छौँ भनेर अर्को एउटा कुरा यस्तो छ कि बानियाजी, च्यालेन्ज दिएको अवस्था छ। के भनेदेखि आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने, चुनावमा प्रतिस्पर्धामा जाने, प्रतिस्पर्धामा हारेपछि हार स्वीकार नगर्ने। अब हामीले के भने अहिलेको सभापतिजीले अत्यन्त लिबरल भएर उहाँले के भने 40% दिनुभयो। उहाँ हारेकै भोलिपल्ट, आफू जितेकै भोलिपल्ट उहाँले के भनेदेखि नेताको पदवी पनि दिनुभयो। के अरे उहाँले मागेको पनि होइन, आफै दिनुभयो र समझदारीपूर्वक जान्छु, उहाँहरूसँग पनि समझदारी गर्छु, उहाँहरूसँग पनि नाम माग्छु भनेर लाग्नुभयो। यति लाग्नुभयो तर त्यो हामीले भन्यौँ बिचैमा, अब यो धेरै नलाग्नुहोस्, अब छोड्नुहोस्, अब अगाडि बढ्नुहोस्। के भने डेमोक्रेसीमा के हुन्छ भन्दाखेरि बहुमत जसले प्राप्त गरेका छ, चुनिएको बहुमत प्राप्त गरेको सभापतिले काम गर्न पाउनुपर्छ नि, काम गरेर जानुपर्छ। सभापतिले पार्टी चलाउने,
अर्को दलको चुनाव छ भने त संसदीय निर्वाचन छ भने त बहुमत प्राप्त दलले सरकार चलाउने, पार्टीभित्र पार्टी चलाउने, सरकार चलाउने बहुमत प्राप्तले त्यो चलेछ होइन। भनेपछि अहिले पनि लाग्छ हारेकाहरूले चाहिँ चलाउन नदिँदाखेरि समयमै विभागहरू गठन हुन सकेन या समयमै महाधिवेशनको तिथिहरू तोक्न अथवा तयारी गर्न पुगेन भनेर चाहिँ अर्को हारेका गुटले असहयोग गर्दाखेरि यो स्थिति आएको भनेर भन्दा एकदम उहाँहरू के भन्दाखेरि के भन्ने सबै कुरा सहमति भन्नुहुन्छ। डेमोक्रेसीमा सबै कुरा सहमति हुन्छ। उहाँहरूले के अरे हरेक कुरा यही कुरा गरेर अल्झाउनु भयो। तरुण दल 4 जनाभन्दा 5 जना हुन सकेन। नेभी सङ्घमा त्यस्तै भयो, कति भयो। अब अनुशासन समिति गठन गर्नुभयो, लु सहमतिबाट गर्नुपर्छ भनेर 2-3 जिल्लामा चाहिँ छोयो, अरू जिल्लालाई त्यत्तिकै पङ्गु बनाएर राखिदिनु भयो, सिद्ध्याउनु भयो। यो के भनेदेखि डेमोक्रेसीमा सहमति भनेको त 101 जनामा 100 जना एकातिर 1 जना एकातिर भयो भने सहमति त पूर्ण सहमति त भएन नि। त्यो किसिमको बाटो हुन सक्दैन। भनेपछि पौडेल पक्षधर कोइराला पक्षधरहरूले असहयोग गरे देउबा पक्षधरलाई एकदम स्पष्ट के छ भन्दाखेरि उहाँले शेरबहादुरलाई असहयोग गर्यौँ भनेर ठान्नुभयो, तर यो पार्टीलाई नै कमजोर बनाउनु भयो कि समयमा सबै काम हुन नसकेको हुनाले। यसमा कोइराला समूह पनि हो। यो त सबै के अरे जो के अरे छन् नि, विशेष गरेर के भने रामचन्द्रसँग आबद्ध सबै, अब यो ऊ नभनौँ, जो आबद्ध छन् उहाँहरू। अब यो आरोप प्रत्यारोपलाई यहीँ थाँती राखेर यो समयमै भइदियोस्। अबको दिनहरूमा काङ्ग्रेसको यस्ता विभाग गठनहरू पार्टी चुस्त हुने र सरकारमा गइसकेपछि चुस्तता देखिने भन्नेमा हामी आग्रह र हजुरहरूलाई शुभकामना मात्रै दिन चाहन्छौँ। अब फेरि म महाधिवेशन जान्छु। फागुन 7 मा हजुरहरूले महाधिवेशनको तिथि तय गर्नुभएको छ। फागुन 7, 8, 9, 10 हजुर, त्यो पनि एकदम विवादका बीच मिति तय भएको छ होइन। त्यो हामीले के भन्दाखेरि अर्को समूहको असहमतिका बीच होइन, समूह त्यो के अरे समयभित्र 5 वर्षभित्र गर्नुपर्छ भनेर हामीले पार्टीको विधानअनुसार त्यो तोकियो। अब भन्नुहोस् त फागुनमा काङ्ग्रेसको 14औं महाधिवेशन हुन्छ? हामी त गर्न तयारी छौँ, गर्न कोसिस गरिरहेकै छौँ। कसले रोक्न सक्छ? अब अहिले त कसैले रोक्न सक्दैन। यही कोभिड-19 रोकेदेखि कोभिड-19ले हो। अहिले पनि साथीभाइहरूले जिल्लामा सक्रिय सदस्य बाँड्ने कामहरू अझै पनि गरिराख्नुहुन्छ। टोलको सङ्गठन गरिराख्नु भएको छ। सदस्यता वितरणमा पनि एकलौटी भयो भनेर आरोप आइरहेछ नि। बिल्कुल त्यो आरोपलाई जे पनि आरोप गरे हुन्छ, नत्र भने एकदम के अरे सबैलाई फ्री छ। रामचन्द्र पौडेल बोले हुन्छ यही विषयमा? बोल्ने कुरा उहाँको बोल्न त्यति त बोल्न पाउनु पऱ्यो नि। बोल्नु मात्रै भएको भए त ठिकै थियो। र के भनेदेखि अहिले के भने हामीले को टार्गेट 33% महिला पुर्याउने टार्गेट। दलितहरूको पनि हाम्रो सदस्यता सक्रिय सदस्यतामा कमी छ। सक्रिय सदस्यमा दलित, महिला, पुरुष र जनजातिहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो भनाइयो। त्यो अनुसार हामीले 100 का 100 पहिला 50% थप्ने भनेको थियौँ। पछि सबै फेरि बसेर हामीहरू उहाँहरूसँगै बसेर सबै बसेर के अरे शीर्ष नेताहरू बसेर फेरि अर्को 50% थप्ने भनेर थप भएर गएको छ। अब समायोजन 8वटा जिल्ला बाँकी छ, त्यो 2 नम्बर प्रदेशको के कारणले कसरी रोकिएको छ। अहिले सङ्क्रमण पनि त्यहाँ बढी छ। हामीले दिएको के अरे सक्रिय सदस्यको म्याद दिएको साउन मसान्तसम्म हो। त्यो साउन मसान्त त सकिएको छ। अब भदौमा शान्तसम्म पनि जानुपर्छ। र हामीले समयमा सक्यौँ भने के भने हामी के अरे हामी एकदम आतुर छौँ। समयमै के अरे फागुनमै हामी के अरे यो 14औं राष्ट्रिय अधिवेशन एकताको अधिवेशन गर्नलाई हामी एकदम आतुर छौँ। भनेपछि फागुनमा यदि कोभिड-19ले रोकेन भने पार्टीभित्रको अन्तर्विरोधले महाधिवेशन रोकिने छैन? रोकिन्न। त्यसको लागि चाहिँ अब विभागकै पनि 27वटा विभाग गठन हुनै बाँकी छ। अब तल्लो तहसम्म समायोजनको कुरा छ। अब सक्रिय सदस्यताको कुरा, महाधिवेशन प्रतिनिधि चुनेर आउनेको कुरा होला होइन? अब त्यति बेलासम्म यो बाँकी समयमा यो पुरा हुन सक्छ त? होइन, के अरे यो अब कोभिड नभएको भए त अस्ति बिचमा के अरे फेरि सिडिओ साहबहरूले यो लकडाउन हप्ता दिन त्यसपछि अर्को हप्ता दिन नगरे भए त योभन्दा बिचमै सकिन्थ्यो र त्यो कारणले गर्दा रोकिएको हो। यो एउटा बाहना मात्रै बन्न सक्छ कि या साँच्चैकै नै? साँच्चैकै यति आतुर छ, यति साथीहरू आकाङ्क्षी छन्। हेर्नुहोस्, म आज के अरे यो के अरे सङ्गठन विभागको जब प्रमुख भएँ, मलाई जतिले के भन्दाखेरि के अरे बधाई दिए, होइन गोपाल मान दाइ तपाईँकै के अरे विभागमा बस्न चाहन्छु भनेर भन्नेहरू 100 का 100 करिब 99%ले र तपाईँको विभागमा नभए कोही न कोही विभागमा यो होइन, सबै साथीहरू एकदम आतुर छ।
तर के भने त्यत्रो आकाङ्क्षा हुँदाहुँदै पनि अर्को थरी साथीहरूले उहाँहरूसँग त हामीले 40% केन्द्रित के अरे जुन छ नि विभागीय प्रमुखता बाँकी नै राखिदिएको छ हामीले त अहिलेसम्म। हजुर अब नेविसँगमा नि 40% दिनुहोस् भन्दा पनि आज भोलि भन्दा भन्दै दिनुहुन्न। भनेपछि यसपटकको कङ्ग्रेसको महाधिवेशनले नेतृत्वभित्र 33% महिलाको सहभागिता गराउने छ। हामीले त एकदम बिल्कुल छ हाम्रो के अरे विधानमा संसदीय विधान अनुसार नै। हजुर हामी अहिलेसम्मको यो कुराकानी चाहिँ हामी महाधिवेशन हुन्छ फागुनमा भन्नेमै आशावादी भएर कुराकानी गर्नेछौँ होइन। अब तपाईँ सभापति शेरबहादुर देउवाको निकट मात्र होइन अत्यन्त विश्वासपात्रको रूपमा पनि देखिनुहुन्छ। विगतमा चाहिँ शेरबहादुर देउवा जति चाहिँ प्रधानमन्त्री हुनुभयो या शक्तिशाली हुनुभयो त्यसमा सबैभन्दा बढी लाभ लिने नेताको रूपमा गोपालमान श्रेष्ठको नाम लिइन्छ। होइन लाभ लिने त अरू छन् उहाँलाई दुःखको बेलामा साथ दिने म छु। अब पनि अन्तिम समयसम्म शेरबहादुर देउवालाई यहाँको साथ र समर्थन रहन्छ? होइन अहिलेसम्म रहेको छ। जब उहाँलाई के अरे राजा ज्ञानेन्द्रले दुःख दियो शाही आयोग गठन गरेर थुन्यो त्यो बेलामा के अरे उहाँका नजिक भन्नेहरू कहाँ दौडे थाहा भएन। त्यति बेला गोपालमान नै काम लाग्यो। गोपालमानले नै उहाँको कार्यवाहक भएर 1.5-2 वर्ष यो राजाको शासनको शाही आयोगको खिलाफ आन्दोलन गरेर सारा कुराहरू गरेर 11औं राष्ट्रिय अधिवेशन गरेर उहाँलाई निर्विवाद किसिमले निर्विरोध के अरे सर्वसम्मत सभापति जेलमै भित्र हुँदै चयन गराउने व्यक्तित्वमै हो। मैले नै गराएको। यो शाही कदम पछि मात्रै उहाँसँग अलि निकट र विश्वासपात्रको रूपमा यहाँको भूमिका रह्यो या अगाडि 46 सालको परिवर्तन अगाडिदेखि नै यहाँ देउवा निकट हुनुहुन्थ्यो? अनि चन्द्रजी हामीहरू एकदम के अरे हामी सहपाठी नै जस्तो हौँ। के अरे उहाँ पनि के अरे दलद्वाराबाट 20 सालतिरै आउनुभयो। म स्याङ्जाबाट पाल्पा हुँदै म पनि 20 सालमा आएँ। र त्यसपछि हामी स्टेट पोलिटिक्सदेखि नै हामी सँगसँगै पोलिटिक्स गरेको हो। अहिलेसम्म मतभेद छैन? अब त्यस्तो खासै मतभेद छैन। अब 14औं महाधिवेशनमा तपाईँ र उहाँबीच मतभेद आउने जस्तो सङ्केत देखिन्छ। जस्तै म भन्छु भनेपछि तपाईँलाई उत्तर दिन सही होला। अब सभापतिमा दोहोऱ्याउने कि नदोहोऱ्याउनेमा एउटा बिग क्वेसन छ। अब एउटा युवा पुस्ताले अब वृद्ध पुस्तालाई एउटा चुनौती दिइरहेको छ। अब त्यो पदहरूमा कि पोस्टहरूमा अब युवाको पनि सहभागिता हुनुपर्छ भन्ने एउटा छ। अर्को कुरा उहाँलाई अहिले घेरिरहेछ तपाईँको उत्तराधिकारी हामी हुनु पाउनुपर्छ भनेर अहिले सङ्ख्या धेरै छ। जस्तै आकाङ्क्षीको सङ्ख्या 11 देखिँदा केही प्रतिस्पर्धी समूहका देखिन्छन् फरक मत राख्ने। हजुर कोइराला गुट या रामचन्द्र पौडेल पक्षका। अरू केही चाहिँ तपाईँ लगायतको केही चाहिँ उहाँको समर्थकहरू देखिनुहुन्छ। उत्तराधिकारी को बन्ने भन्नेमा चाहिँ अब चाहिँ तपाईँ र देउवाबीच चाहिँ विवाद बढ्ने सम्भावना देखिन्छ नि? देखिँदैन। उत्तराधिकारी बन्नुपर्दा मै भन्छु। के भनेदेखि हिजो सङ्कटको बेलामा पनि मै थिएँ। मैले के अरे उहाँलाई जेलमा शाही आयोगले ज्ञानेन्द्र राख्दा पनि मैले चाहिँ गरेको हो। अब अहिले पनि के अरे उहाँपछिको हुने मान्छे म नै हो जस्तो मलाई लाग्छ। 14औं महाधिवेशनमा यहाँ के अध्यक्ष सभापति पदको आकाङ्क्षी हुनुहुन्छ? अब यो पोलिटिक्स गरिसकेपछि यो अवस्थामा आएर पनि आकाङ्क्षा नराख्नु। अब पहिला हुनुहुन्थ्यो हाम्रो भन्दा अग्रज नेताहरू हुनुहुन्थ्यो र उहाँहरूलाई हामीले दिएको थियौँ। अब त हाम्रो के अरे लेभलमा आइसक्यो नि। त्यसले गर्दाखेरि म आकाङ्क्षी नहुनु यो स्वाभाविक हो। म त स्वाभाविक उम्मेदवार हुँ। यो अन्तर्वार्ताको क्रममा एउटा प्रचारात्मक शैली मात्रै हो या यहाँको अडान अबको सभापति पदमा उम्मेदवारी हाल्ने नै हो, भिड्ने नै हो? भिड्ने के अरे साथीहरूको सहयोग सबै साथीहरूको म प्रति असाध्यै राम्रो सद्भाव छ र म त मिलाएर लान सक्ने व्यक्ति। म के भने सबैलाई मिलाएर एकजुट बनाएर लान सक्ने र नयाँ विचार दिन सक्ने, सबैलाई समेट्न सक्ने, पार्टीलाई के अरे पार्टी जस्तो बनाउन सक्ने। भोलि गभर्मेन्टमा गयो भने देशको शान्ति सुरक्षा अमन चैन नेपाली जनताको सुख शान्ति समृद्धि देख्न सक्ने नयाँ भिजन भएको। तपाईँले वृद्ध र युवा भन्नुभयो नि, हामी वृद्ध होइनौँ। उमेरले मात्रै पाएको हो? उमेरले मात्रै पाएको नेता भन्नुहोस्। विचारले चाहिँ तपाईँहरू युवा विचार त के भन्दाखेरि मसँग अझै पनि त्यो विचार छ जो विचार बिपीले 15 सालमा प्रयोग गर्नुभएको थियो। जसको जोट उसको पोत। बिपीको नामलाई मात्रै अब कति बजाउने भन्दैन के भनेदेखि त्यो यतिकै बिपीले 2/3 ल्याउनु भएको होइन नि। बिपीको जस्तो आँट सामर्थ्य र भिजन त अहिलेका नेताहरूमा देखिन्छ र? त्यो के मौका पाउनुपर्छ। मौका पायो भने म देखाउँछु। उहाँको किताब र आत्मवृत्तान्त के भन्छ उहाँको हरेक जीवनसँग म त के अरे बिपीलाई के साँच्चै भन्नु भने बिपी प्रधानमन्त्री हुँदा म भर्खरको थिएँ। मैले 16 सालमा मैले बिपीलाई के अरे
पोखरामा उहाँसँग के अरे उहाँ प्रधानमन्त्री भएर जानुभएको थियो। म काङ्ग्रेसहरूसँग मेरो दाजुसँग काङ्ग्रेसका नेता कार्यकर्ताले नाम लिने भनेकै एकजना बिपीको 16 सालमा प्रधानमन्त्री हुँदाखेरि भेट्दा म एकदम फुच्चे थिएँ र उहाँले मलाई सुमसुम आउनुभएको थियो र त्यसपछि एकैचोटि मैले 25 सालमा बिपीलाई भेटेको। बिपीको प्रेरणाले गर्दा म राजनीतिमा लागेँ। बिपीले प्रायः जस्तो नेताहरूलाई चाहिँ त्यो सङ्गठनभित्र सक्रिय हुनेहरूलाई चाहिँ एउटा उसको सक्रियता, चलायमानता, अध्ययनशीलता सबै हेरेर क्षमता हेरेर चाहिँ आशीर्वाद दिने गर्ने हुन्थ्यो अरे। बिपीको आशीर्वाद गोपालमान श्रेष्ठले कहिले पाउनुभयो? एकदम मलाई के भन्दाखेरि बिपीले साथदेखि हेरी उहाँले मलाई एकदम यो मान्छे यो केटा त्यो बेला 16 सालमै देख्नुभएको थियो। त्यसपछि उहाँ 25 सालमा जेलबाट छुटेर आएपछि उहाँलाई मैले जब यो चाबिलको उहाँको निवासमा भेटेँ र त्यसपछि उहाँ जानुभयो सारनाथमा। म विवाह गरेर जाँदा म के भन्दाखेरि विवाह गरेपछि मेरो श्रीमतीलाई समय लिएर जाँदा उहाँले मलाई बाहिर बस्न दिनु भएन, होटलमा बस्न दिनु भएन। गोपाल मान्छे तपाईँ यहीँ बस्नुहोस्, तपाईँ यो मेरै परिवारको मान्छे हो भनेर मलाई 2 दिनसम्म त्यहाँ राख्नुभयो। उहाँकै निवासमा? उहाँकै के अरे उहाँ बसेकै सारनाथको निवासमा बसेँ र उहाँकै आतिथ्यमा उहाँ एउटै भान्सामा भात खाएँ। र मलाई के भन्दाखेरि यो सिनेमा हेर भन्नुभयो। के भने त्यति नजिकबाट माया गर्नुहुन्थ्यो? यति बिपीको माया त मैले त्यति बेला बिपीले माया गर्नुहुन्थ्यो, आफ्नै परिवार जस्तो ठान्नुहुन्थ्यो भने अहिलेका बिपीका त्यो परिवारका सदस्यहरूले चाहिँ किन देखिन नसकेका गोपालमान श्रेष्ठलाई? देखिन सके जस्तो लाग्दैन। म त के भन्दाखेरि तपाईँलाई सम्झना दिलाउँछु। अब सान्दाजु पछि के भन्दाखेरि प्रकाशजी हुनुहुन्थ्यो, उहाँको ज्येष्ठ पुत्र। उहाँ राजनीतिमा आउनुभएको थियो, उहाँ अलिकति बाटो बिराउनु भयो। त्यसपछि डाक्टर असाध्यै प्रख्यात डाक्टर, आँखाको डाक्टर, असाध्यै प्रख्यात, असाध्यै नेसनललाई चाहिने डाक्टर शशाङ्कजी पोलिटिक्समा आउनुभयो। त्यति बेला 64मा चुनाव थियो संविधान सभाको। त्यस बेलामा मैले बिपीलाई झल्ल सम्झेर बिपी पुत्र चुनाव हार्नु हुँदैन भनेर मैले उहाँलाई एउटा गुण लगाएको छु कि उहाँ सप्तरीमा त्यो बेला मधेस आन्दोलन बहुत थियो। के अरे बिपीको छोरालाई मधेसै भनेर भोट हाल्नेवाला थिएन। उहाँ के अरे सप्तरीमा लड्न भनेर के अरे उहाँ तयार हुनुहुन्थ्यो। त्यति बेला मैले गुण लगाएको छु, डाक्टर शशाङ्क तपाईँ चुनाव हार्नु हुँदैन, तपाईँ सप्तरी जाँदै हुनुहुन्छ भन्ने सुनेको छु, तर त्यहाँ जानुभयो भने तपाईँ चुनाव जित्ने निश्चित छैन। त्यो एउटा ठाउँ छ जो अहिले 3 चोटि जित्नुभयो, नवलपुर, परासी, क्षेत्र नम्बर 1 गैँडाकोट समेत पर्छ। मैले भने कि त्यो ठाउँमा अहिले के अरे प्रतिस्पर्धी के अरे पहिलाको प्रतिस्पर्धी के अरे उहाँले चुनाव लड्दै हुनुहुन्न, उहाँ उमेरको कारणले गर्दा। त्यो ठाउँमा जानुहोस्, उहाँले साना बा भन्नुहुन्थ्यो, गिरिजाबाबुलाई तपाईँ भन्नुहोस्, अरू सम्हाल्ने कुरा, शेरबहादुर सम्हाल्ने कुरा मेरो हुन्छ, तपाईँ त्यहाँबाट लड्नुपर्छ भनेर देखाउने व्यक्ति म हो। किनभने मलाई असाध्यै बिपी ठ्याक्क शशाङ्क देखिन्छ, बिपीको अनुहार सम्झना आयो, यो व्यक्ति हार्न हुँदैन भनेर मैले त्यस्तो किसिमले गुण लगाएको। त्यो तपाईँले कुनै बेलामा प्रसङ्गवश भयो भने सोध्नु होला, त्यो उहाँले बताउनुहुन्छ। म भेट्ने प्रयासमा छु उहाँसँग यो कुरा राख्नलाई। भनेपछि शशाङ्क कोइरालालाई राजनीतिमा आइसकेपछि निर्वाचन क्षेत्र चाहिँ यो उपयुक्त हुन्छ भने तपाईँले सबभन्दा मैले के अरे म हो त्यो चोइस गरेर उहाँ 3टा निर्वाचन जित्नुभयो। अब सायद अब चाहिँ त्यहाँको साथीलाई पनि छोडिदिनुहुन्छ होला, किनभने त्यहाँको साथीहरू पनि धेरै के अरे तयार भइसक्यो होइन। अब उहाँ के भन्दाखेरि आफ्नो पिताजीको बिपीको के अरे मोरङ र सुनसरीमा पनि उहाँलाई अब स्थानहरू मिल्छ, त्यो बेलामा मिलिएको थिएन। अब उहाँ फेरि मोरङमै आउनुपर्छ भन्ने यहाँको होला, जानुहुन्छ कि जस्तो लाग्छ मलाई। अब शशाङ्कको त नाम लिनुभयो बिपी पुत्र भनेर, या अहिलेको पार्टीको महासचिव महामन्त्री भनेर होइन। अब फेरि कोइरालाभित्रै अर्को शेखर कोइराला पनि शक्तिशालीको रूपमा देखिनुहुन्छ। फेरि पूर्व प्रधानमन्त्री पार्टी सभापति गिरिजाप्रसाद कोइरालाका सुपुत्री सुजाता कोइरालाको पनि छ। रामचन्द्र पौडेल त आफ्नो ठाउँमा छ, उहाँहरूसँग मेरो समुद्र सबैसँग राम्रो छ होइन। मेरो सुजाताजीसँग आउने जाने छ भनेपछि मात्र अब आशीर्वाद शेरबहादुर देउवाको चाहियो। अब उहाँको र अरू सबैको भरिसक्यो। के भन्दाखेरि यो पद्धति अहिले हेर्दाखेरि सबैले के अरे सरसम्मत गरेर मलाई दिनुभयो भने त के अरे सुनमा सुगन्ध हुन्थ्यो भन्छ नि, सुनमा सुगन्ध। तपाईँ सस्तो लोकप्रियताको लागि एउटा चाहिँ हुइम ल्याइदिउँ भनेर मात्रै बोल्दै हुनुहुन्छ, या साँच्चीकै 14औं महाधिवेशनमा सभापतिको उम्मेदवार बन्दै हुनुहुन्छ?
साँच्चै नै मलाई के भन्दाखेरि सभापतिको उम्मेदवार बनाउँछन् साथीभाइहरूले र जिताउँछन् पनि र मैले एउटा मौका पाउँछु भन्ने मलाई विश्वास छ। अहिलेसम्म 11 जना प्रतिस्पर्धी देखिएको छ, त्यसबाट चुनेर आउने गोपालमान श्रेष्ठ नै हो त? एकदम मलाई त त्यही लाग्छ। मलाई त के अरे सबै साथीहरूले, यद्यपि रामचन्द्रजीले देखि लगाएर के अरे शशाङ्कजी, प्रकाशमानजी, अब के भने अर्जुनजी, सबैले मलाई के अरे सघाउँछन् भन्ने मलाई लाग्छ। गोपालमान श्रेष्ठमा के त्यस्तो सामर्थ्य छ, के त्यस्तो भिजन छ, के त्यस्तो नेतृत्व गर्ने क्षमता छ र तपाईँलाई चाहिँ 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारमा अरू सबैले सघाउनै पर्ने? गोपालमान यस्तो मान्छे हो, कसैको आँखाको के अरे कसिङ्गर होइन, सबैको आँखामा के भन्दाखेरि सबैले के अरे एक्सेप्ट गर्ने व्यक्तित्व हो। एकदम के अरे नरम, असाध्यै मिलनसार, कोहीसँग पनि झगडा नगर्ने, कसैको पनि चित्त नदुखाउने, एकदम मिलनसार व्यक्ति हो। सबैको आँखामा के अरे नबिजाउने, के अरे सबैको के अरे आँखाको नानी बन्न सक्ने व्यक्तित्व हो। त्यो एउटा तपाईँको आत्मरति हुनसक्छ, म यतिको छु सबैको आँखामा नबिजाउने भनेर, होइन? तर अहिलेका युवाहरूले त खोज्छन् नि एकदमै विवादास्पद छवि नभएको, एकदमै दूरदृष्टि भएको, अबको 21औं शताब्दीलाई हाँक्न सक्ने, नेतृत्व दिन सक्ने र अहिले बढिरहेको युवाधारलाई समेटेर अगाडि बढ्न सक्ने नेतृत्व नै अबको आवश्यकता हो भनेर त माग उठ्न थालेको छ। होइन, मैले युवाहरूलाई हेर्नुहोस् त, अस्तिको चुनावमा पनि युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर हिँडेको मान्छे हो। मैले के भने एउटा तरुण दलको, म आफू चुनाव लडेको क्षेत्रमा एउटा तरुण दलको नेतालाई लडाएँ, युवालाई, एउटा नेभी सङ्घको नेतालाई लडाएँ, तर के भनेदेखि नपचाउँदो रहेछ, उल्टै मलाई हराइदियो। एउटा युवा त जित्यो प्रदेश सभामा, अर्को युवालाई मलाई हराइदियो, जबकि के अरे त्यो चुनाव हार्ने चुनावै थिएन। म त यस्तो के अरे युवाहरूको कुरा गर्दै हुनुहुन्छ? मेरो आफ्नै क्षेत्रको कुरा गर्दैछु। मैले दुईवटा युवालाई पाएको त म छँदैछु नि। हजुर। भनेपछि दुईवटा युवालाई मैले के अरे काखी च्याप्न कोसिस गरेँ भनौँ न। एउटा तरुण दलको सभापति जो के अरे तरुणको नेता थियो, ऊ चाहिँ सफल भयो। एउटा नेभी सङ्घको केन्द्रीय सदस्य के अरे ऊ पनि युवा थियो। दुईवटा युवालाई लिएर हिँड्छु भन्दा पचाएनन् कुरा भन्दा। म आफू भएँ भने म सारा युवाहरूलाई नै लिन्छु, युवाहरूको विचार लिन्छु, युवाहरूको साहस लिन्छु, युवाहरूको के अरे साहसलाई पुरा साथ दिन्छु र म त्यस किसिमले के भने युवाले सोचेकै भन्दा बढ्ता राम्रो किसिमको दूरदृष्टि राखेर, दूर विचार राखेर, विचार हो ठुलो। यो के भनेदेखि मैले पढेँ, मैले हिटलरको के अरे सङ्घर्षका कथाहरू पढेँ। हिटलरले कसरी के भन्दाखेरि मान्छेलाई आकर्षण गरेका थियो। बिपीका सारा कुराहरू पढाएको छु, जीवनी पढाएको छु। उहाँसँग डे टु डे, गणेश मानिसँग डे टु डे भेट भएर, किसनजी उहाँहरूको के अरे सारा उहाँहरूको के अरे सब के अरे उहाँहरूको त्याग तपस्या बलिदान सबै के अरे बिहोरेको व्यक्ति हो। भनेपछि अबको युवालाई हाँक्न सक्ने र 21औं शताब्दीलाई नेतृत्व गर्न सक्ने क्षमता गोपालमान श्रेष्ठमा छ। युवालाई मैले अपर्च्युनिटी दिने कुरामा बिल्कुल कुनै कन्डिसन राखिकन दिने कुरा र उनलाई प्रोत्साहित गर्ने कुरामा, उनीहरूलाई ल्याउने कुरामा, नीति निर्माण गर्ने कुरादेखि लिएर हरेक कुरामा युवालाई अगाडि सार्ने कुरा, महिलालाई अगाडि सार्ने कुरा, दलितलाई अगाडि सार्ने कुरा म गर्छु। मैले सुन्नु होला, अस्ति के अरे मैले निर्माण गरेँ, बिपीले के बनाउनु भएको थियो के अरे महामन्त्री एकजना के अरे दर्जीलाई, परियारलाई भने मैले अस्ति मैले फर्मेसन गर्दा के अरे मेरो के अरे सङ्गठन विभागको फर्मेसन गर्दा मैले सचिवमा बिन विश्वकर्माजीलाई दलितलाई बनाएको छु। अब सरसर्ती हेर्दाखेरि छ नि तपाईँहरूकोमा चाहिँ अलिकति पिताश्रीको लिगेसी चाहिँ पार्टीभित्र देखिन्छ नेतृत्वमा आउनलाई, होइन? अब सरसर्ती हेर्दाखेरि अब 11 जना अध्यक्षको सभापतिको आकाङ्क्षीमा प्रकाशमान सिंह हुनुहुन्छ, जो सर्वमान्य नेता गणेशमान सिंहको पुत्रको पनि आकाङ्क्षी देखिनुहुन्छ। महेन्द्र नारायण निधि धनुषाको काङ्ग्रेसका शीर्ष नेता त्यो बेलाका, उहाँको गान्धी नेता होइन, उहाँको सुपुत्र पनि विमलेन्द्र निधिको पनि त्यस्तै कुरा आएको छ। अब फेरि कङ्ग्रेसले आदर्श पुरुषको रूपमा, आदर्श नेतृत्वको रूपमा लिइरहेको बिपी पुत्र शशाङ्क र परिवारभित्र फेरि शेखर कोइराला लगायतको देखिन्छ, होइन? अब अरू उम्मेदवारहरू गगन थापा युवाको तर्फबाट पनि देखिन्छ, होइन? यसरी 11 जनाको प्रतिस्पर्धीभित्र चाहिँ गोपालमान श्रेष्ठलाई
समर्थन गर्ने या गोपालमान श्रेष्ठको नाममा चाहिँ सर्वसम्मति जुट्ने सम्भावना छ या 11 जनाको हुलका हुल चाहिँ प्रतिस्पर्धी हुन सक्ने अवस्था हुन सक्छ? होइन चन्द्रजी, उहाँहरू के अरे एउटा बिपीको पुत्र हुनुहुन्छ, एकजना प्रकाश मानजी के अरे गणेश मानजीको पुत्र हुनुहुन्छ, विमलेन्द्रजी के अरे मणिनान्जीको पुत्र हुनुहुन्छ। साँच्चै बन्यो भने तिनटै नेतासँग उहाँहरूले मलाई सबैले, बिपीले पनि, गणेश मानजीले पनि, निधिजीले पनि, तिनटैले उहाँहरूले मलाई पुत्रभन्दा कसैले भाइ सम्झनुहुन्थ्यो, कसैले के अरे छोरै समान गर्नुहुन्थ्यो। त्यसले गर्दा म के भन्छु भने म के भन्ने नेता पुत्र त होइन, म ग्रासरुटमैबाट के अरे यहाँसम्म आएको व्यक्ति हो। तर मलाई के भने तिनै नेता र किसिनजी सन्त नेता सबै नेताहरूको म प्रिय पात्र नै थिएँ र त्यसले गर्दाखेरि मलाई विश्वास छ नेता पुत्र नभए पनि नेताहरूको अत्यन्त माया ममता प्राप्त गरेको अत्यन्त विश्वास पात्र। कतिपय कुराहरूमा आफ्नै पुत्रलाई पनि विश्वास नगरेर अर्को नजिकको मान्छेलाई विश्वास गर्ने पनि हुन्छ नि, त्यो परिस्थिति पनि सृजना हुन्छ नि। त्यसले गर्दाखेरि म के विश्वासमा छु भने म तिनै नेता, अब के भन्दाखेरि सन्त नेता किसिनजी, उहाँहरूको सबैको आशीर्वाद उहाँबाट स्वर्गबाट पनि उहाँहरूले मलाई दिइरहनुहुन्छ, दिइराख्नु भएको छ, आशीर्वाद दिइराख्नु भएको छ भन्ने मलाई विश्वास छ। गोपालमान श्रेष्ठ चाहिँ यदि पार्टीको सभापति हुने हो भने तपाईँको प्रस्तावित महामन्त्री या उपाध्यक्ष को हुनसक्छ? त्यो के भन्दाखेरि मैले भने नि त्यो किसको परिस्थिति सृजना हुँदा के अरे युवाहरू नै आउँछन्, युवा के अरे जुन सेकेन्ड जेनेरेसनकै व्यक्तित्वहरू मेरा पदाधिकारीका उम्मेदवारहरू। त्यो सेट भइसक्यो या चुनावी अहिले सेट हुने बेला भएकै छैन। अब त्यो सेट हुने बेला आस्ते आस्ते पछि हुन्छ। अहिले त के भने 11 जना त सभापतिकै प्रतिस्पर्धी छ, त्यसमा त घट्दै जानु पर्यो नि त। हजुर, मलाई लाग्छ के भने घट्दै गएर एक्लो गोपालमानकोमा के अरे सबै एक ठाउँमा उभिन्छ कि भन्ने विश्वास छ। उपसभापति महामन्त्रीहरूमा चाहिँ युवाको आउन सक्छ, तपाईँलाई यदि अध्यक्ष तपाईँ प्रस्तावित उम्मेदवार हुनुभयो भने? युवा आउन सक्छ, महिला आउन सक्छ, आउँछ कि आउँदैन भन्ने चाहिँ सवाल। दलितहरू आउन सक्छ, जनजातिहरू आउन सक्छ, सबै आउन सक्छ। म अझ थप स्पष्ट पार्न चाहिरहेको छु, माउन्टेन टेलिभिजन हेरिरहने आम तपाईँका शुभचिन्तक कार्यकर्ता र बाहिरबाट हेरिरहने कङ्ग्रेसको नेतृत्व अब को आउँछ भनेर चासो राख्नेहरूलाई तपाईँको सरस्वती मैले केही जीवनीता राखेको छु, तैपनि म भन्छु अहिले तपाईँको ठ्याक्कै उमेर चाहिँ कति भयो? म अब 4 सालको 1947 15 जुलाई भनेपछि 73 वर्ष रनिङ छु। 73 वर्ष। 73 वर्षको जीवन यात्रामा राजनीतिमा कति वर्षदेखि? मेरो के भन्दाखेरि सानै उमेरदेखि मैले भने नि, म के भन्दाखेरि 2017 सालदेखि 12-13 सालदेखि के अरे 14 सालको भद्रवज्ञ के अरे सत्याग्रहमा, भद्रवज्ञ आन्दोलनमा म फुच्ची बाहिर पुछु हिँड्थेँ जान्थेँ। हजुर। 15 सालको चुनावमा के अरे रुखको के अरे गीत गाएर प्रचार गरेर हिँड्थेँ र 17 सालपछि म के भन्दाखेरि अत्यन्त विक्षिप्त भएँ। जनताले 2/3 दिएको प्रधानमन्त्री, लोकप्रिय प्रधानमन्त्री, केही गर्छु भनेर खोजिरहेको प्रधानमन्त्रीलाई तत्कालीन राजा महेन्द्रले कु गरेपछि मलाई अत्यन्त घृणा लागेर म अत्यन्त त्यसपछि अब यो डेमोक्रेसीलाई यसले खायो। 104 वर्षको राणा शासनलाई अन्त गरेर ल्याएका नेताहरूलाई सबलाई थुनेर पार्टी प्रतिबन्ध गरेर उसले के अरे अब यो शक्तिको बलमा, सेनाको बलमा, पुलिसको बलमा जुन डेमोक्रेसीको गला निमोट्यो, त्यसपछि म असाध्यै के अरे त्यसपछि विक्षिप्त भएँ। अनि म पाल्पादेखि पाल्पामा मेरो पढाइ सुरु हुँदै थियो, पाल्पादेखि म के अरे पाल्पामा गएँ। 7, 8, 9, 10 4वटा कक्षा त्यहीँ पाल्पाबाट, एसएलसी मैले त्यहीँबाट गरेँ। म 19 सालमा त सुबीको के अरे सरकारले प्रतिबन्ध गरेको थियो, हामी त सङ्घर्ष गरिरहेका थियौँ। हामीले मुद्दा जितेर के अरे नेभीसँग त 27 सालमा हामीले स्थापना गरेको। सुबीको म सभापति भएर त्यसपछि 20 साल एसएलसी पास गरेर 20 सालमा म के भनेदेखि काठमाडौँ त्रिचन्द्र कलेजमा पढ्न आएको। अनि नेभी सङ्घको सभापति पनि हुनुभयो? म नेभी सङ्घको भइनँ, म सोबीको सभापति के अरे पाल्पामा यो हाई स्कुलको भएँ। हजुर, कुरो बुझ्दैन है। अनि म सोबीको के अरे यहाँ हामी सोबीकै सङ्घर्षमा थियौँ, त्यसैमा हामी झेल गइरहेका थियौँ। अब अलिकति मैले तपाईँलाई भने है, तपाईँ अहिले उमेरले 73 वर्ष हुनुहुन्छ, पार्टीभित्र कङ्ग्रेस फुट्दाखेरि नेपाली कङ्ग्रेस प्रजातान्त्रिक जो ईश्वरबहादुर देउवाको नेतृत्वमा थियो, त्यसको
उपाध्यक्ष पनि उपसभापति पनि हुनुभयो र उहाँ जेल पर्दाखेरि तपाईँ कार्यवाहक अध्यक्ष हुनुभयो झन्डै 2 वर्ष होइन। अलिकति मैले तपाईँलाई हेरेँ, त्यसपछि तपाईँको सभापतिको उम्मेदवारीमा फेरि आउँला। 2017 सालदेखि राजनीतिमा सक्रिय देखिनुहुन्छ। अब कार्यवाहक अध्यक्ष भनिहालेँ मैले, थुप्रै पटक मन्त्री हुनुभयो, त्यो भनेको 4 पटक मन्त्री हुनुभयो, 1 पटक उपप्रधानमन्त्री हुनुभयो होइन जीवनकालमा। र स्याङ्जालाई निर्वाचन क्षेत्रको रूपमा यहाँले प्रयोग गर्दै आउनु भएको छ। 4 पटक संसदीय निर्वाचनबाट जित्नुभयो र 2 पटक हार्नुभयो होइन। अहिले 48 साल यता कन्टिन्यू स्याङ्जाबाट तपाईँ उम्मेदवार बनिरहनु भएको छ होइन। त्यसमध्येमा चाहिँ 4 पटक जित्नुभयो, 2 पटक हार्नुभयो, 51 र 74 सालमा हार्नुभयो होइन। अनि फेरि 4 पटक जित्दाखेरि 4 पटक मन्त्री हुनुभयो र नेपाली कङ्ग्रेसको संसदीय दलको प्रमुख सचेतक पनि हुनुभयो। अनि हरेक राजनीतिक आन्दोलनमा यहाँको निरन्तर सक्रियता छँदैछ र 5.5 वर्ष जेल जीवन पनि यहाँले बिताउनु भयो होइन प्रजातान्त्रिक आन्दोलनमा लाग्दाखेरि। 5.5 वर्ष 6 वर्ष बिताएँ र म 1 वर्ष बाहिर पनि गएँ। विदेश जानुभयो मतलब के भन्दाखेरि प्रवासमा यो के बस्नको लागि होइन, मलाई के अरे जब 2टा राजकाज मुद्दा र सङ्घ संस्था मुद्दा भएर वार्निटेड गरेपछि 27 साल पक्राउबाट बस्नको लागि हजुर। र अर्को एउटा राजनीतिमा होल जीवन देखिँदा पनि तपाईँको साइड बिजनेस चाहिँ व्यापार रहेको छ होइन। यसरी अब तपाईँलाई हेर्दाखेरि 48 सालदेखि पहिलो निर्वाचन 48 साल लड्नुभयो, अन्तिम निर्वाचन 74मा लड्नुभयो तर हार्नुभयो होइन। अब पहिलो पटक हारेँ म, 48 सालमा पहिलो पटक जित्नुभयो, पहिलो पटक नै गिरिजाप्रसाद प्रधानमन्त्री हुँदाखेरि म वाणिज्य मन्त्री भएर ट्रेड एन्ड ट्रान्जिटको के अरे हिन्दुस्तानसँग छुट्टै 5 वर्षको ट्रेड 4 वर्षको ट्रान्जिटको के अरे हिस्टोरिकल के अरे एग्रिमेन्ट वाणिज्य ट्रिटी मैले गरेको र अहिले अटोमेटिकली त्यही ट्रिटी रिन्यू हुँदै अहिलेसम्म आइरहेको। अहिले तपाईँको जीवनकालमा राम्रा भएका के म एउटा अर्को फेरि जोड्छु है, यो चाहिँ जीवन यात्राको देखि कतिपटक निर्वाचन साहित्यको कुरा पनि म बताउँला। अर्को एउटा चाहिँ त्यति बेला द्वन्द्वकालीन अवस्थामा माओवादी भूमिगत थियो र माओवादी वार्ता 7 दलसँग वार्ता गरेर बाहिर आइसकेपछि तत्कालीन माओवादीसँग 12 बुँदे समझदारी हुँदाखेरि तत्कालीन कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालासँगै माओवादीसँग 12 बुँदे समझदारीमा हस्ताक्षर गर्दाखेरि तपाईँ पनि एउटा साक्षी हुनुहुन्छ होइन। एकदमै म के अरे हस्ताक्षरकर्तै हुँ। म नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको तर्फबाट एज ए कार्यवाहक प्रेसिडेन्ट मैले हस्ताक्षर गरेको हो हजुर। के अरे हस्ताक्षर यहीँ काठमाडौँमा भएको हो। त्यति बेला नेपाली कङ्ग्रेस प्रजातान्त्रिक थियो, म प्रजातान्त्रिक 7 पार्टी र माओवादीको बिचमा भएको 12 बुँदे समझदारी भन्छ थियो त्यति बेला। त्यसपछि कङ्ग्रेस 2टा रह्यो, 2टामा एउटा पार्टीबाट तपाईँ पनि हुनुभयो होइन। अब तपाईँलाई जीवितमै मात्रै छु, 12 बुँदेमा हस्ताक्षर गरेँ। 12 बुँदेमा समझदारीमा हस्ताक्षर गर्ने जीवित मात्रै एकजना मात्रै। अब गिरिजाबुद्धे हुनुहुन्न नि, जानुभयो नि। तर प्रचण्ड त हुनुहुन्छ नि। प्रचण्ड काङ्ग्रेसमा भनेको प्रचण्ड हुनुहुन्छ, के अरे माधवजी हुनुहुन्छ, यतापट्टि सबै हुनुहुन्छ होइन। मैले यो ब्याकग्राउन्ड किन भनिरहेका छु भन्दाखेरि अहिले तपाईँले जसरी म उमेरले वृद्ध भए पनि विचारको हिसाबमा, भिजनको हिसाबमा, नेतृत्व गर्ने क्षमताको हिसाबमा म युवै छु भनेर यहाँको दाबी छ हजुर। अब अहिलेको पुस्ताले चाहिँ, अहिलेको युवाहरूले र राजनीति गर्नेहरूले चाहिँ त्यो नेतृत्वको दाबी गर्नेको अनुहार चाहिँ सार्वजनिक पदमा बस्दाखेरि कति निष्कलङ्क थियो, कति स्वच्छ थियो, त्यसले कति दीर्घकालीन रूपमा चाहिँ नेपाललाई छाप पार्ने गरी काम गर्यो भन्ने कुरा पनि हेर्छन् नि हजुर। यो प्रसङ्ग मैले यहाँलाई सोद्धाखेरि अब शेरबहादुर देउवा जति पटक प्रधानमन्त्री हुनुभयो त्यति पटक तपाईँ मन्त्री भएको देखिन्छ। होइन, म त के अरे शेरबहादुर 4 चोटि हुनुभयो, तपाईँ पनि त 4 चोटि नै हुनुभएको छ। अरू म गिरिजाबाबुको नेतृत्वमा 2 चोटिमै हजुर। शेरबहादुरको पार्टीमा 2 चोटिमै म चिफ व्हिप भएँ। के अरे किसिनजीको पालोमा के अरे मलाई के अरे बनाउन उहाँको इच्छा हुँदै पनि त्यहाँ षड्यन्त्र भयो, त्यस कारणले म के अरे चिफ व्हिप भएर किसिनजीलाई साथ दिएँ। तर कतिपय मान्छेहरू 3 चोटि जित्दा पनि मन्त्री हुन पाउँदैनन्, तर तपाईँ चाहिँ हरेकचोटि निर्वाचित हुँदाखेरि मन्त्री हुनुभएको छ। यो त एउटा प्लस पोइन्ट हो नि होइन, लाभको पदमा जाने एउटा भाग्यमानी नेताको रूपमा। लाभको पदमा होइन, के भन्दाखेरि मन्त्री पदमा जाँदाखेरि। अब भनिदिनुहोस् त त्यो बेलाको मन्त्री हुँदाखेरि 48 सालमा पनि हुनुभयो, पछिल्लोमा 74मा हार्नुभयो होइन। 74को निर्वाचनमा एकजना अब तपाईँ पार्टीको कार्यवाहक अध्यक्ष, पटक पटक मन्त्री प्रधानमन्त्री भइसकेको मान्छे, एउटा राष्ट्रिय राजनीतिमा नचिनेको एकजना महिला उम्मेदवारसँग पराजित हुनुभयो नि। यसले गर्दाखेरि चाहिँ मैले त्यो बेलामा जतिपटक मन्त्री अथवा नेतृत्वमा मौका पाएँ त्यसमा मैले चाहिँ एउटा असल छाप छोड्ने गरी काम गरिनछु। त्यसकारण म चाहिँ एउटा संसदीय निर्वाचनमा हार्न पुगेँ भन्ने लाग्छ, या चाहिँ यो स्वाभाविक हो, कहिले जित कहिले हार भन्ने लाग्छ? होइन, त्यो मैले अघि नै भने टेक्निकल्ली मैले भने के भन्दाखेरि मैले 2टा युवालाई पक्रेँ, एउटा युवालाई साथ लिएँ होइन, 2टा प्रदेशमा। तर त्यसरी पक्रिँदा त झन् डह्रो हुनुपर्ने नि। हुनुपर्ने उल्टो भयो र के भने हाम्रै साथीहरूले
आफूलाई अत्यन्त काङ्ग्रेस हुँ भन्ने 364 दिन काङ्ग्रेस हुने, भोट हाल्ने दिन सूर्यमा हाल्ने र एकदम ठुलो बदमासी भएको कारणले त्यहाँ मैले करिबन 4-5 हजार भोटले जित्दै थिएँ। के भन्छ त्यहाँ बागी उम्मेदवार थियो? उम्मेदवार बागी थिएन, बागी उम्मेदवार भए त बरु जित्थेँ होला, थाहा हुन्थ्यो पहिल्यै, थाहा हुन्थ्यो। त्यो के अरे त्यो सिङ्गल हुन्थ्यो त्यो भोट त, के अरे रुखमा आउने 4-5 हजार भोट सूर्यमा गएपछि के हुन्छ बानियाजी भन्नु त, त्यो किसिमले के भने अत्यन्त घात भयो। अत्यन्त त्यहाँको जनमानसलाई थाहा छ। आफ्नै पार्टीबाट, आफ्नै पार्टीका काङ्ग्रेस हुँ नेता हुँ भन्ने व्यक्तिबाट, टिकटको आकाङ्क्षीबाट टिकट नपाएपछि कसैले मेयरमा नपाएको के अरे प्रतिशोध गरे, कसैले के अरे उसमा नपाएको के भने प्रदेशमा नपाएको। मैले भने नि दुईवटा युवालाई पक्रे, अलिकति के अरे त्योभन्दा माथिका के अरे नेताहरूले के भन्दाखेरि घात गरे। त्यो एउटा कुरा हो। र मैले के अब बानियाजी मैले एउटा 2-3टा कुराहरू भन्छु। मैले के अरे धेरै सुधारका कामहरू गरेका छु। म नेपाल र भारतको अत्यन्त चिसो थियो रिलेसन। किशनजी प्रधानमन्त्री भएपछि, अन्तरिम सरकार प्रधानमन्त्री भएपछि त्यसलाई केही ठाउँमा ल्याउनु भएको थियो। त्यसपछि गिरिजाबाबुको नेतृत्वमा म वाणिज्य मन्त्री भएर गएर नेपाल र भारतको छोटो समयमा हामीले धेरै लामो गर्न पाएनौँ। हामी 6 महिनादेखि 7 महिना पनि हुन पाएनौँ। गिरिजाबाबुले के भन्दाखेरि रिसफल गर्नुभयो, हामी 6 जना मान्छेलाई पार्टीबाट मन्त्रीबाट निकाल्नुभयो, 6 जना 15 जनाको क्याबिनेटबाट। त्यो बेलामा मैले गरेको काम भनेको अत्यन्त महत्त्व, अरू पनि धेरै छ, तर के भने जुन मैले ट्रिटी गरेँ भारतसँग 5 वर्षको ट्रेड, 7 वर्षको ट्रान्जिट, त्यति बेलाका मुख्य सचिवदेखि लिएर कहाँ हुनै सक्दैन कहाँ हुन्छ भनेको थियो। मैले भने हुने कुरा हो, नहुनेमा म सही गर्दैन भनेर भन्ने मान्छे हो। र के भने उनीहरू भएपछि, त्यो काम भएपछि उनीहरू के भने मुर्छा परे जस्तो भए। त्यो ट्रिटी अहिले पनि कार्यान्वयन छ। त्यो नेपालको लाभकै लागि छ। एकदम नेपालको लाभको लागि, एकदम नेपालको लाभको लागि छ। यो 1 वर्ष मुरारजी देसाईको पालोमा 5 वर्ष 7 वर्ष गरेका थियो, तर 1 वर्ष के अरे वाणिज्यलाई थपेर टाइअप गरेर त्यसलाई, हामी त ल्यान्डलक कन्ट्री हो नि त, हामीले के अरे जुन छ त्यो 7 वर्षको अहिले 4 चोटि 5 चोटि के अरे रिन्यू हुँदा तपाईँको के भने अब डिफ्रेन्स धेरै भइसक्यो व्यापार र पारवनको। हामीले पारवनको के अरे उस पाइरहन्छौँ। व्यापार पारवन राम्रो सन्धि गर्नु एउटा वाणिज्य मन्त्री अहिलेसम्म निरन्तर। म 58 सालमा वन मन्त्री हुँदा धेरै सुधार गरेँ। वनमा मन्त्री हुँदा पनि म वन मन्त्री हुँदाखेरि अहिले के भन्दाखेरि जो एर्सा गुम्बा एउटा पक्रियो भने मान्छेलाई जेल हाल्छ, 500 रुपियाँ जरिमाना जेल हाल्छ। मैले एर्चा गुम्बालाई यो यस्तो के अरे महत्त्वपूर्ण चिज हो, यो महत्त्वपूर्ण बुटी हो, यसलाई के अरे खुला गर्नुपर्छ भनेर मैले एर्चा गुम्बालाई मन्त्रीस्तरीय निर्णय गराएर के अरे राजस्व लिएर बजार कलेक्सन गर्न पाउने, बेच्न पाउने। अहिले एर्चा गुम्बाको मूल्य कति छ? लाखौँ छ भन्छन्। 1 किलोको के अरे 25-30 लाख 40 लाखसम्म छ। बरोबर भनेपछि त्यो त्यसले कति मन्त्री हुँदाखेरि भारतसँग ट्रिटी गर्नुभयो, अहिलेसम्म चल्यो। र वन मन्त्री हुँदाखेरि यार्सा गुम्बालाई मैले के भने वैधानिकता दिएँ। त्यो कति के भन्दाखेरि नेपालको लागि फाइदा भयो, विशेष गरेर कर्णाली हिमाली बेल्टको मान्छेलाई कति के भन्दाखेरि आर्थिक उपार्जन र आफ्नो गर्ने भयो। तर राजस्वको हिसाबले त सिङ्गो देशलाई नै फाइदा भयो नि। राजस्वको हिसाबले फाइदा भयो, जसो कि के भने मैले त के भने कस्तुरीको के अरे अब म यदि के अरे अलिकति अलिक व्रत भएको भए मैले यो कस्तुरीलाई पनि त्यो के अरे अब यो उसमा ल्याउनेवाला थिएँ। भनेपछि उद्योग र वन हुँदाखेरि राम्रो दीर्घकालीन छाप पार्ने गरी निर्णय गर्नुभयो, काम गर्नु। सुन्नु न, अर्को कुरा म भन्छु, अर्को कुरा तपाईँहरूलाई के भन्छु भनेदेखि म के अरे आवास मन्त्री हुँदा, भौतिक आवास मन्त्री हुँदा बाटोघाटो कुरादेखि लिएर सारा मेरो जिल्लामा मात्रै धेरै, आँधी खोलामा मात्रै पुल बनायो गोपाल मानले भन्छ, मेरो जिल्लाको मात्रै हेर्छ। त्यो मेरो पालोमा नेसन वाइड धेरै खोलाहरूमा अहिले के भने झोलुङ्गे पुलको लागि विस्थापित गर्छु, झोलुङ्गे पुल अरे के भने ट्युनलाई विस्थापित गर्छु भन्ने हाम्रो प्रधानमन्त्रीको सपना छ नि। मैले त हाम्रो झोलुङ्गे पुलहरूलाई विस्थापित गरिदिएको थिएँ, गर्नुभएको थियो कुरो बुझ्दैन। बाटोघाटो त्यति बनाएर पुल बनाइदिएको थियो। अब यसमा अनि अर्को कुरा अन्तिम बेलामा तपाईँलाई भन्छु,
म शिक्षा मन्त्री हुँदा मैले के अरे शिक्षकहरूको वेदना, अस्थायी शिक्षकहरूको अहिले सोध्नु होला कि किशनजीले आफ्नो अन्तरिम पालामा गर्यो कि गोपाल मानले गर्यो, के गर्नुभयो अस्थायीहरूको लागि? अनि अस्थायीहरूको जुन पीडा थियो 20औं वर्ष अस्थायी भएर के भनेदेखि उनीहरूले के अरे मौका पाएको थिएन। त्यसलाई मैले के भनेदेखि के अरे परीक्षा दिने मौका पनि दिएँ। पास भए ठिक छ, थाहै हुने, पास नभए पनि फेल भयो भने पनि उसले अनुदान पाउने गरेर बनाइदिए। अर्को कुरा मैले हेर्नुहोस् है, मलाई के अरे मिसयुज गरायो मेरो के अरे विपक्षी पत्रकारले मलाई चुनावको बेलामा त्यसलाई हतियार बनायो। हेर्नुहोस् केलाई चाहिँ मैले के भनेदेखि मैले के चाहन्छु भने शिक्षा पद्धति के अरे जीवन पद्धति कस्तो होस् भने जीवन उपयोगी शिक्षा होस्, टेक्निकल एजुकेसन होस्, सबैलाई दक्ष बनाउने मेरो इच्छा हो। अहिले हामीले लाखौँ लाख मान्छे पठाएको छौँ विदेश, के अरे दक्ष छैन। यसमा छ नि अब त्यो बारेमा 10औं वर्षदेखि जुन चाहिँ ढल जाम भन्छ नि, त्यसरी जाम भएको सारा मैले हेरेर 10औं वर्षपछि के अरे टेक्निकल जो विद्यालयहरूले पाउनुपर्ने अनुमति थियो त्यो मैले सबैलाई राखेर, सबै पक्षलाई राखेर सर्वसम्मत गराएर मैले 12-15वटा 20वटा विद्यालयलाई अनुमति दिए। अर्को जान खोजेँ भन्छ त्यो कार्यकालमा जति बेला मन्त्रीहरू हुन् 4 पटक, त्यसमा चाहिँ अहिले फर्केर हेर्दाखेरि मैले चाहिँ ठिक्क त्यो बेला मैले गल्ती गरेछु नगरे हुन्थ्यो भने एउटा आत्मग्लानी अथवा पछुताउनु पर्ने कुनै छैन भने राम्रै भयो। सुन्नुहोस् म तपाईँलाई भन्दैछु, एउटा पत्रकारले त्यसलाई मिसयुज गर्यो। मेरो इलेक्सनको मुखैमा आएर के भने एकदम ठुलो प्रचार, ठुलो के अरे मिडियाको के अरे एउटा ठुलो पत्रिकाको हेडलाइनमा न्युज निकालेर गोपाल मानले यो 20वटा विद्यालयलाई अनुमति दिँदा 5 करोड खायो भने पैसा खाएर गर्यो भनेर के निकाले। कति करोडको आरोप लगाएको थियो? लगाए 5-10 करोड, 2-4 करोड, 5 करोड जति सुकै लगाएर। अब के भनेदेखि गलत थियो कि सत्य थियो? त्यो गलत प्रयोग गर्यो कि सबैले के अरे विज्ञप्ति निकाले। विज्ञप्ति कसले हेर्छ? जो गयो उनीहरूले त मसला भयो नि त। त्यो वामपन्थी चुनावको बेलामा आयो थियो, चुनावको मुखैमा। अब चुनाव 5 दिन 7 दिन बाँकी छ भन्दा त्यसलाई सामना गर्ने सामर्थ्य राख्न सकिएन। होइन कसरी के भन्दा मान्छेको के अरे मान्छेलाई के अरे के भन्छ दिमागमा जब हेड न्युज भएर जान्छ भने उसले के अरे विज्ञापन गरेको, उसले के अरे खण्डन गरेको, खण्डन त पहिला कुरा छाप्दैन, उनीहरूले विज्ञप्ति दिएर खण्डन गरेको पनि कसैले पढ्न पाएन। शिक्षा मन्त्री हुँदाखेरि त्यो मैले के भन्दाखेरि मैले के भने करोडौँ रुपियाँ विदेशमा गइरहेको थियो। जबकि के भनेदेखि डाक्टर केसीजी अनसन गर्नुभएको थियो नि, उहाँले पनि एक्सेप्ट गरेको प्रोग्राम हो त्यो। हजुर हजुर, केसीजीले पनि यो त ठिक छ गोपाल मानजी तपाईँले गर्दाखेरि ठिकै छ भनेर नरोकेको प्रोग्राम हो। तर त्यो प्रोग्राम गरेकोमा स्याबासी पाउन पर्ने ठाउँमा यो के अरे धेरै पपुलर पत्रिकाको हेड न्युजमा मैले भन्दिनँ पत्रकार। तर त्यो कुरा त काङ्ग्रेसकै महाधिवेशन एकजना पाल्पाको महाधिवेशन प्रतिनिधिले नै गोपालमान श्रेष्ठ शिक्षा मन्त्री हुँदा कलेजहरूलाई सम्बोधन दिँदा र ऐन टेक्निकल एजुकेसनलाई सम्बोधन दिँदा भने जस्तै उहाँले चाहिँ पैसा खाएको भनेर त महाधिवेशन प्रतिनिधिले नै पनि तपाईँमाथि आरोप लगाएको थियो नि। मलाई थाहा छैन, मैले सुनेको छैन। कुनै महाधिवेशन प्रतिनिधिले मलाई कसैले कुनै माइका लालले के अरे 2 पैसा दिए 2 कप चिया खुवाएँ भनेर भन्नुहोस्। अर्को कुरा उसले सुन्नु न, तपाईँले 2टा मन्त्री हुँदाखेरि उद्योग मन्त्री शिक्षा मन्त्री हुँदाखेरि राम्रो काम गरे भन्नुभयो। नेपाललाई उद्योग मन्त्री, शिक्षा मन्त्री, वन मन्त्री, के अरे भौतिक मन्त्री हुँदा सबै बेलामा गरेको छु। खानेपानीको सबै व्यवस्थापन गरेको छु। एउटा कुरा है नेताजी, यहाँ वन मन्त्री हुँदाखेरिको कुराहरू न, एउटा यहाँले कुरा निकालिहाल्नु भयो होइन। वन मन्त्री हुँदाखेरि राम्रो काम गरेको छ भने त्यो बेलामा तपाईँलाई 6 महिनामै राजीनामा दिनुपर्ने कारण चाहिँ कसरी आयो त? होइन, मेरो राज्य मन्त्रीले बदमासी गर्यो। मैले राज्य मन्त्रीको के भन्दाखेरि चाहिँ मैले अधिकार प्रत्यार्जन गरेको थिएँ। मभन्दा पछि 5-6 महिना पछि ऊ आयो। मैले जुन मान्छेलाई के भनेदेखि जुन मान्छे जुन के अरे डिएफओहरू बदमास छ त्यो डिएफओहरूलाई के अरे थन्को लगाएकोलाई उहाँलाई मैले अधिकार प्रत्यार्जन गर्ने साथ गरेँ। तर त्यही मान्छेहरूलाई उहाँले के भने राम्रो ठाउँमा पठाउन कोसिस गर्नुभयो, निर्णय गर्नुभयो। डिएफओ सरुवामा डिएफओ सरुवामा जसलाई मैले के ठिक गरेर राखेको थिएँ। र के भनेदेखि मेरो त्यो बेलामा चण्डी भन्ने मेरो चण्डी श्रेष्ठ भन्ने मेरो वन सचिव हुनुहुन्थ्यो होइन।
अनि त्यसपछि उसले हामीले के अरे जुन मान्छेलाई के भन्छ जुनले के अरे बदमासी गरेको छ, जङ्गल मास्छ, जङ्गल सिद्ध्याउँछ, त्यहाँ के अरे बर्बादी गर्छ, उनीहरूलाई ठिक्क भनेर राखेको के अरे मैले मेरो राज्य मन्त्रीलाई अधिकार प्रत्यार्जन गरेपछि 1.5 महिनामा उहाँले के अरे त्यो बदमासी गर्नुभयो। तर यसमा कुरा त छ नि, सुन्नु न, त्यति बेला राज्य मन्त्री सुरेन्द्र हमाल हुनुहुन्थ्यो। त्यो बेलामा सुरेन्द्र हमालले त मन्त्रालयमै तपाईँले चाहिँ एकलौटी रूपमा सरुवा गर्दाखेरि मन्त्री गोपालमान श्रेष्ठले एकलौटी गरेको, डिएफओ लगायतको सरुवा गर्दाखेरि पैसा बुझेकोले अनि मैले यस्तो गर्नु हुँदैन भनेर आपत्ति जनाउँदाखेरि अहिले म समेत कारबाहीको भागीदार बनेको थियो नि। त्यो त अधिकारै उसलाई मैले दिएको थिएँ, यो के अरे जुन छ नि श्रृङ्खलासम्मको डिएफओसम्मको अध्यापनको अधिकार दिएको थिएँ। उहाँले गरेपछि मैले के अरे त्यो फाइल तुरुन्तै के अरे राज्य मन्त्रीले गर्ने साथ त्यो फाइल अख्तियारले पनि तानिहाल्यो। अनि मैले उहाँलाई के भन्दा फेरि अरू फर्दर गर्ला भनेर उहाँलाई दिएको के अरे जुन छ नि अधिकार जसले दिन्छ उसले त फिर्ता लिन सक्छ नि। त्यो बेला पनि फिर्ता लिइसकेपछि हमाल र तपाईँ बीच विवाद बढेपछि पार्टी सभापतिले तपाईँहरूलाई कारबाही फिर्ता बोलाएको हैन? फिर्ता लिइसकेपछि उनीले चाहिने नचाहिने बकवास के अरे मन्त्रालयमै बसेर पत्रकार सम्मेलन गरेपछि त्यसपछि के भन्दाखेरि मैले गरेँ ल ओके भनेर मैले त पार्लियामेन्टमै गरेर राजीनामा गरेको। मलाई के कसैले राजीनामा आएको होइन के अरे जब कि के अरे विवाद आएपछि हेर्न के अरे आफू पदबाट हट्दिएपछि त सजिलो भयो नि त। वन मन्त्री हुँदाखेरि डिएफओ सरुवामा तपाईँको कुनै लेनदेनको कारोबार थिएन? छैन। मैले त उसलाई शिक्षा मन्त्री हुँदाखेरि सम्बन्धन दिँदाखेरि केही थिएन? छैन। यो मिथ्या एकदम आरोप मात्रै थियो। अब अहिलेसम्म के अरे मलाई कसैले के अरे औँलो ठडाउने ठाउँ छैन। यही विषयलाई लिएर पार्टीभित्र चाहिँ तपाईँमाथि छानबिन या केही भयो कि भएन? होइन पार्टी के अरे मलाई के गर्नुपर्ने के अरे निकायहरूले के अरे त्यही बेला वन मन्त्रीमा पनि मैले के अरे स्पष्ट भने के अरे हाम्रो के अरे अब अख्तियारको प्रमुखलाई आफै भने ल छानबिन गर्नुहोस्, जति फाइल हो मगाउनुहोस्। र मैले भने मेरो सचिवलाई तपाईँले कोअपरेट गर्नुहोस्। उहाँले 3 महिनामै कोही के भन्छ गोपाल मानजीले गरेको काममा कुनै पनि के भन्दाखेरि कैफियत छैन भनेर। यसमा सरकारी त्यो अनुसन्धान गर्ने कुनै निकायहरूबाट गोपालमान श्रेष्ठलाई प्रश्न उठाइएको या पत्रचार गरेको केही छ? छैन कि उसको यो आरोप थियो, हामीले क्लियर गर्ने एउटा अवसर पनि पायौँ होइन? मलाई के भन्दाखेरि मैले भने नि मलाई खालि मिसयुज गर्यो। 74 सालको त अस्ति भर्खरको कुरा हो नि। मिसयुज गर्यो, मलाई के भन्छ चुनाव हराउनलाई के नचाहिने किसिमको आक्षेप लगायो। त्यही समाचारको कारण तपाईँलाई पद्मा अर्यालले हराउनु पर्यो निर्वाचनमा? एउटा त्यो पनि कारण हो अलिकता। र अर्को मूल कारण त के भन्छ त्यसले पनि 400-500 मतमा त फरक पार्छ नि। उनीहरूले त्यही हिसाबले फोटोकपी बाँड्दै हिँडे होइन? हजुर। एउटा ल अब समयको अन्त्यमा छौँ, 1 मिनटमै छ। यहाँको 73 वर्षको जीवनयात्रा अनि झन्डै अब 40-50 वर्षभन्दा माथिको, अब 73 वर्ष उमेर भइसकेपछि अहिलेका युवाहरू भनिरहेका छन् अब अलिकति 50 को हाराहारीको नेतृत्व आएको हुन्थ्यो काङ्ग्रेसभित्र पनि भन्ने छ। तपाईँले चाहिँ अहिले चाहिँ यो लामो राजनीतिक जीवनको अनुभव लिएर सँगालेर युवाहरूलाई चाहिँ बाटो खोलेर आफू पछाडि अनुभवी नेताको रूपमा चाहिँ ब्याक सपोर्ट गरेर बस्ने बेला आयो कि? अब सुन्नु न, 73 वर्ष अहिले म रनिङ छु। म 16-17 वर्षदेखि क्रियाशील छु भनेपछि के अरे 55 वर्ष 56 वर्ष नै मेरो के अरे क्रियाशीलता हो। हेर्नुहोस्, हामीले धेरै अहिलेको युवाले के दुःख पाएर हामीले त धेरै दुःख पायौँ। हामीले के भने राजाले टेक ओभर गर्यो महेन्द्रले। होइन, दुःखको अलिकति ब्याज बढी भयो कि भनेर? होइन, ब्याज केही बढी भएको छैन। हामी सङ्घर्ष गऱ्यौँ, हामी सङ्घर्षबाट खारिएर आएको। हामी के अरे त्यो बेला पैदल यात्रा गर्थ्यौँ। कुनै के अरे सुविधाजनक बाटोघाटो थिएन, पञ्चायतको व्यवस्था थियो, सारा पुलिसको निगरानी थियो, सारा चिज गर्थ्यो। मैले तपाईँले मलाई अहिले हेरिराख्नु भएको छ, म कुनै मेरो के अरे जुन छ नि इस्टुमेना कुनै युवाको भन्दा कम देख्नु भएको छ? मलाई लाग्छ के भने के भने युवा छ, रोगी छ, युवा छ। 14औं महाधिवेशनमा अध्यक्षको उम्मेदवार पक्का छोडिँदैन। त्यस कुरा के हो भने बानियाजी, के भनेदेखि म के भनेदेखि नयाँ विचार दिएर मेरो अनुभवलाई एकचोटि मैले प्रयोग गर्ने, मेरो यो अन्तिम हो। अब यो चुनाव म अध्यक्षमा लड्दा पनि अन्तिम हो। अब फेरि पनि त्यसपछि पनि जितेपछि पनि म फेरि लड्छु भन्ने होइन, मेरो अन्तिम हो। मेरो आफ्नो के अरे यो अनुभव, मेरो यो के भनेदेखि मेरो जुन यो मुलुकलाई केही गरौँ। हेर्नुहोस् के रहेछ भनेदेखि आफू फर्स्ट म्यान नभइकन खासै केही गर्न सकिने रहन्छ। हस्, मैले समय सक्यो, यही नै रोकेँ। हजुर, समय र संवादको लागि र आफ्नो अनुभव सेयर गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। एउटा सन्दर्भ छुट्यो, मैले 19 सालमा मैले एउटा साहित्य पुरस्कार गोल्ड मेडल पाएको थिएँ, पूर्व पश्चिम राजमार्ग नेपालीको भाग्यरेखा भन्ने। मैले गोल्ड मेडल पाएको थिएँ। मलाई के भन्दाखेरि राजाको हातबाट, महेन्द्रको हातबाट मेडल लिनलाई, त्यो पुरस्कार लिनलाई बोलाइएको थियो। तर मैले त्यो के अरे तानाशाह राजाको हातबाट लिन्न भनेर मैले त्यति बेला के अरे पुरस्कार राजाको हातबाट बहिष्कार गरेँ। त्यसको 3 महिनापछि केदारमान व्यथित शिक्षा मन्त्री थियो, उसले मलाई के अरे पाल्पा ल्याएर दियो। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले नेपाली कङ्ग्रेसको आसन्न 14औं केन्द्रीय महाधिवेशन र त्यसमा नेतृत्वको आकाङ्क्षीहरूको बारेमा र होडबाजीको बारेमा आज हामीले नेपाली कङ्ग्रेसका सङ्गठन विभाग प्रमुख एवं नेपाली कङ्ग्रेसका भूतपूर्व उपसभापति एवं भूतपूर्व उपप्रधानमन्त्री, 4 चोटि मन्त्री हुनुभएका कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठसँग कुराकानी गऱ्यौँ। यिनै सन्दर्भका साथ, यिनै कुराकानीका साथ आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछौँ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।